नेपालमा आज थप 323 जनामा कोरोना संक्रमण देखिएको छ। आज 323 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 4085 पुगेको छ। विभिन्न जिल्लाका गरी 292 जना पुरुष र 31 जना महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। थपिएका सहित 3798 पुरुष र 287 महिला रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले जानकारी दिएका छन्। त्यस्तै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 15 पुगेको छ। चितवनको भरतपुर अस्पतालमा भरतपुर 11 पुरुषको ज्यान गएको उनले बताएका छन्। त्यस्तै हालसम्म 584 जना कोरोना उपचारपछि निको भएर घर फर्किएको प्रवक्ता गौतमले बताएका छन्। संख्या 323 छ, त्यसमध्ये 292 जना पुरुष र 31 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 3 जना पुरुष, कोशी अस्पताल प्रयोगशालामा इलामको 1 जना पुरुष, बिपिकेएचएस धरानमा सुनसरीको 1 जना, सप्तरीको 6 जना, सुनसरीको 1 जना पुरुष हुनुहुन्छ र सप्तरीको 6 जना मध्ये 1 जना महिला र 5 जना पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भरतपुरमा 30 जना, त्यसमध्ये 24 जना चितवनको हुनुहुन्छ, 4 जना महिला र 20 जना पुरुष। नवलपुरको 3 जना मध्ये 1 जना महिला र 2 जना पुरुष, धादिङको 1 जना महिला, कपिल वस्तुको 1 जना महिला र सप्तरीको 1 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा 24 जनाको पोजिटिभ आएको छ, त्यसमध्ये म्याग्दीको 1 जना पुरुष, नवलपुरको 12 जना पुरुष र बागलुङको 11 जना पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा जम्मा 41 जना हुनुहुन्छ, त्यसमध्ये धनुषाको 21 जना, 2 जना महिला र 19 जना पुरुष, महोत्तरीको 19 जना। नेपालमा हाल 106,331 र आरडिटी 166,158 जनाको कोरोना परीक्षण गरिएको छ। त्यस्तै हाल आइसोलेसनमा 3487 जना